नमस्कार। 753 स्थानीय सरकारका प्रमुख उपप्रमुख तथा 6743 वडाका वडा अध्यक्षज्यूहरू वडा सदस्यज्यूहरू तथा स्थानीय तहमा कार्यरत सम्पूर्ण कर्मचारीमा म सांसद गगन कुमार थापाको सादर अभिवादन। नमस्कार। जय नेपाल। हामी अहिले महाव्याधिले निम्त्याएको महासङ्कटको क्रममा छौँ। यो समयमा म अग्रभागमा रहेर समर्पित भएर काम गरिराख्नुभएका सम्पूर्ण सुरक्षाकर्मी र स्वास्थ्य कर्मीहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। गएको दुई दिनमा मैले देशको विभिन्न ठाउँका गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुख वडा सदस्य वडा अध्यक्षज्यूहरूसँग कुराकानी गरेँ, कतिपय कर्मचारीहरूसँग कुराकानी गरेँ र त्यो ठाउँको अवस्थाको बारेमा जान्ने प्रयास गरेँ। कि अपवाद बाहेक मैले कुराकानी गर्दाखेरि प्राय सबैजना कुनै न कुनै काममा हुनुहुन्थ्यो। कोही स्वास्थ्य संस्थामा, कोही क्वारेन्टिनमा, कोही तथ्याङ्क सङ्कलन गर्दै र कोही अनुगमन गर्दै। मैले आफ्नै स्थानीय तहका साथीहरूसँग गएर भेटेर अन्तर्क्रिया पनि गरेँ। हो, यो बेलामा आकाङ्क्षाहरू धेरै छ तर स्रोत एकदमै सीमित छ। हामीसँग ज्ञान र अनुभवको कमी पनि छ। प्रश्नहरू उठ्छन् नै, ती प्रश्नहरूको उत्तर दिँदै हामी अगाडि बढ्नुपर्छ। केही ठाउँमा स्थानीय सरकारले गर्नुपर्ने मुख्य जिम्मेवारी छोडेर तात्कालिक लाभका लागि, दलीय स्वार्थका लागि बदनियत राखेर कामहरू नगरेको पनि होइन। यस्ता गलत कामहरूले स्वाभाविक रूपमा बढी प्रचार पनि पाउँछन् नै। म यति भन्न सक्दछु र यति भन्न चाहन्छु, स्थानीय सरकारले गरेको कामको मूल्याङ्कन गर्ने अन्तिम अधिकारी भनेको त्यहाँको नागरिक नै हो। उहाँहरूले समय आउँदै गर्दा पक्कै पनि मूल्याङ्कन गर्नु नै हुन्छ। तर आज मैले काठमाडौँमा बसेर सङ्घको सांसदको रूपमा मेरो आफ्नो स्थानीय सरकार र देशभरिका विभिन्न स्थानीय सरकारका मा काम गरिराख्नु भएको र उहाँको सेवा लिइराख्नु भएको प्रतिनिधि र सेवाग्राहीहरूसँगको अन्तर्क्रियाको आधारमा मैले निकालेको निष्कर्ष, दुःखको बेलामा, सङ्कटको यो घडीमा हाम्रो स्थानीय जनप्रतिनिधिहरूले जसरी काम गर्नुभएको छ, म उहाँहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। हामी अहिले लकडाउनको 11 दिनमा छौँ। अब लकडाउनको 5 दिनहरू बाँकी छ। यस पश्चात के हुन्छ अनुमान लगाउन सकिएला तर दावी गर्न सकेन। दावीका साथ कसैले पनि केही पनि भन्न सक्दैन। हामी अहिले जे देखिरहेका छौँ के वास्तविकता यति मात्रै हो वा वास्तविकता हामी देख्न सकिरहेका छैनौँ, हामी केही पनि भन्न सक्दैनौँ। यो 5 दिन नेपालभित्र घटनाहरू कसरी अगाडि बढ्छन् हामीले त्यो हेर्नु छ। छरछिमेकीमा के हुन्छ हामीले त्यो हेर्नु छ। विश्वव्यापी रूपमा के हुन्छ हामीले त्यो पनि हेर्नु छ। यी सबै कुरालाई हेरेर सङ्घको सरकारले योभन्दा अगाडि बढ्ने रणनीति पक्कै पनि अख्तियार गर्छ, जो हाम्रो नीति उपयुक्त हुन्छ भन्ने हामीले विश्वास गरौँ। म यो बेलामा स्थानीय सरकारले गरिरहेको कामहरूका बारेमा मलाई लागेका केही कुराहरू राख्न चाहन्छु। स्थानीय सरकारले थुप्रै कुराहरू गरिरहेको छ। स्थानीय सरकारले गर्नुपर्ने थुप्रै कुराहरू छन् पनि, तर यो बिचमा सङ्घको सरकारले स्थानीय सरकारले नै गरोस् वा गरिदियोस् भनेर अपेक्षा गरेका, निर्णय गरेका दुईटा महत्त्वपूर्ण विषयहरू छन्। चैत्र 12 गते सङ्घको सरकारले निर्णय गर्दै स्थानीय सरकारलाई आग्रह गर्यो, स्थानीय तहले वडा स्तरमा दुध, तरकारी, फलफुल लगायतका खाद्य वस्तुको बिक्री वितरणलाई सहज बनाउने, भिडभाड हुन नदिने, भौतिक दूरी कायम गर्ने र यसका निम्ति आवश्यक व्यवस्थापन गर्ने। यो निर्णय गर्न जति सजिलो थियो तल गर्न त्यतिकै गाह्रो थियो। तर गाह्रो र प्रतिकूलता हुँदै गर्दा पनि यो सन्दर्भमा स्थानीय सरकारहरूले गजबको कामहरू गर्नुभएको मैले पाएको छु। कतिपयले कोसिस गरिराख्नु भएको छ, कतिपयले सिकिराख्नु भएको छ व्यवस्थापन गर्ने कुरा। यसकारणले गर्दा पनि जटिल थियो किनकि आपूर्ति गर्ने कुरा, बिक्री वितरण गर्ने कुरा आफ्नो सरकारको सीमाभित्र, आफ्नो भूगोलभित्र मात्र सीमित छैन। आपूर्तिको सिङ्गो चेनसँग यो कुरा जोडिएको छ। हामी यत्रो दिन त अप्ठ्यारो बिताइसक्यो, अब केही दिन मात्रै बाँकी छ। तर थोरै दिन बाँकी हुँदै गर्दा समस्या झन् बढ्ने सङ्केतहरू देखिएको छ। किन कतिपय ठाउँमा मानिसहरू थाक्न थाल्नुभएको छ र अब थोरै दिन मात्र बाँकी छ भन्ने कुराले पनि एउटा अर्को खालको मनोविज्ञान बनाउँछ, एउटा खालको फटिकको अवस्था हुन सक्दछ। त्यसैले म आग्रह गर्न चाहन्छु, अब गएको 5 दिन लकडाउनलाई प्रभावकारी बनाउनका निम्ति हामीले आपूर्ति बिक्री वितरणलाई सहज बनाइराख्न आवश्यक छ। यसका निम्ति जोसँग किन्ने क्षमता छ, क्षमता भएको मानिसले पसलबाट किनेर आफ्नो भान्सा चलाउन सक्ने अवस्थालाई निरन्तरता दिउँ, यसलाई सजिलो बनाऊ। तर हामीले बढी ध्यान दिनुपर्ने कुरा, जसले किनेर आफ्नो भान्सा चलाउन सक्ने अवस्था छैन, लकडाउनको कारणले गर्दा किन्न सक्ने क्षमता जसले गुमाउनु भएको छ, चाहे त्यो आफ्नो ठाउँको स्थानीय बासिन्दा हुनुहोस् चाहे अस्थायी बासिन्दा हुनुहोस्, उहाँहरू आजको दिनमा हाम्रो सबभन्दा बढी प्राथमिकतामा पर्नुपर्छ। यो समूहका निम्ति सङ्घको सरकारले पनि स्थानीय सरकारलाई भनेर केही राहतको कार्यक्रमहरू घोषणा गरेको छ। लगत लिने, अभिलेख राख्ने, राहतका कार्यक्रमहरूलाई परिचालन गरेर कानुनमा ल्याउने बेलासम्म केही समय लाग्न सक्दछ। त्यसैले हामी तत्काल अहिले भात भान्सा चलाउने अवस्था कसरी निर्माण गर्ने हामीले ध्यान दिनुपर्ने कुरा छ, जसको कारणले गर्दा लकडाउन प्रभावित नहोस्। यो बिचमा हामीले अर्को बिर्सनु नहुने कुरा भनेको भात भान्सा सँगसँगै पानी सँगसँगैको महत्त्वपूर्ण कुरा भनेको औषधि उपचारको सेवा। मैले कुराकानी गर्दै गर्दा कैयौँ ठाउँमा उपचारको सेवा प्रभावित भएको छ। कतिले नियमित रूपमा सेवन गरेको औषधि किनेर खान नसक्ने अवस्था भएको छ। योतर्फ पनि हामीले ध्यान पुऱ्याउनु पर्नेछ, यो हाम्रो कर्तव्य पनि हो। र जति बढी यसमा हामीले ध्यान पुऱ्याउँछौँ त्यति बढी लकडाउन प्रभावकारी हुन्छ। लकडाउन जति बढी प्रभावकारी हुन्छ यो लडाइँमा हाम्रो आफ्नो उपस्थिति प्रस्तुति त्यति नै प्रभावकारी हुन्छ। दोस्रो विषय भनेको स्थानीय सरकारसँग केन्द्रको सङ्घको सरकारले अपेक्षा गरेको विषय, प्रत्येक वडाले तेस्रो मुलुक र भारतबाट आएको व्यक्तिको अभिलेख तयार गर्ने, आवश्यकता अनुसार क्वारेन्टिनमा राख्ने र उहाँहरूको स्वास्थ्यको बारेमा अध्यावधिक तथ्याङ्कहरू राखेर
यो लक्षण देखेमा जिल्ला जिल्ला प्रशासन कार्यालयलाई खबर गर्ने यो काम पनि मैले छलफल गर्दै गर्दा थुप प्राय जसो स्थानीय सरकारले राम्रोसँग गरिरहेको मैले पाएँ। यो काम गर्ने कुरा सजिलो थिएन, यो झन् चुनौतीपूर्ण काम थियो छ। अभिलेख राख्ने कुराको सन्दर्भमा घर घर गएर विवरण सङ्कलन गर्नुभएको छ, कतिपयले स्थानीय सङ्घ संस्थाको परिचालित गर्नुभएको छ, शिक्षकहरू परिचालित गर्नुभएको मैले पाएँ, आमासम्म परिचालित गरेको मैले पाएँ। यद्यपि यो चुनौतीपूर्ण हुँदै गर्दा यसमा हामीले एउटा कुरा मिलाउन सकेको भए अझ योभन्दा सजिलो अवस्था हुन्थ्यो। हामीले तलबाट विवरणहरू सङ्कलन गरेका छौँ, सङ्घको सरकारले विवरण सङ्कलन गर्दै गर्दा एउटा स्ट्यान्डर्ड फर्मेट बनाएर के कस्तो विवरण सङ्कलन गरेर माथि पठाउने भनेर बनाएको भए हामीसँग एउटा स्ट्यान्डर्डाइज डेटा हुन्थ्यो, त्यसले गर्दा पछिसम्म हामीलाई काम गर्न सजिलो हुन्थ्यो। त्यो नभए तापनि आज हामीसँग धेरै जसो स्थानीय सरकारसँग बाहिरबाट को आउनुभएको, कतिजना आउनुभएको भन्ने विवरण छ, यो महत्त्वपूर्ण छ। दोस्रो कुरा भनेको बाहिरबाट आउनुभएको नागरिकहरूलाई क्वारेन्टिनमा राख्ने कुरा, यो आफैमा चुनौतीपूर्ण थियो तर पनि मैले छलफल गर्दै गर्दा पाएँ। तपाईँहरू कतिले सामुदायिक विद्यालयलाई सामुदायिक भवनलाई क्वारेन्टिन बनाउनु भएको छ, घरमा क्वारेन्टिन बस्ने कुराको सन्दर्भमा नियमहरू बनाउनु भएको छ, अनुगमन निगरानी गर्नका निम्ति संरचना संयन्त्र बनाउनु भएको छ, अप्ठ्यारो हुँदै गर्दा पनि काम गर्नुभएको छ, के ग्यापहरू छन्, क्वारेन्टिनको स्ट्यान्डर्ड के हो, एउटा सामुदायिक क्वारेन्टिनमा न्यूनतम के कुराहरू हुनुपर्ने, त्यो सञ्चालन कसरी हुने, यसको प्रोटोकल के हो, यो सम्बन्धमा केही कुरामा केही ग्यापहरू देखिएको छ। घरमा क्वारेन्टिन बस्ने भनेर त हामीले भन्यौँ तर त्यसको निगरानी गर्ने संयन्त्र के हो, बस्ने कुरालाई सजिलो कसरी बनाउने, यसमा ग्याप देखिएको छ। क्वारेन्टिनमा बस्दै गर्दाखेरि लक्षण देखिँदै गर्दा मैले तपाईँहरूसँग कुराकानी गर्दा पाएँ कि स्वास्थ्य कर्मीहरू काम गर्न तयार हुनुहुन्छ तर न्यूनतम पर्सनल प्रोटेक्सनको सामग्रीहरू नपाउँदै गर्दा, कतिपय ठाउँमा थर्मोमिटरहरू नपाउँदै गर्दा, लक्षण देखिएको ठाउँमा गएर पनि परीक्षण गर्न सकेको छैन, लक्षण देखिसके पछाडि एम्बुलेन्स नभएकोले कतिपय ठाउँमा टेस्टको सुविधा सजिलैसँग नपाएको कारणले गर्दाखेरि ल्याबमा लगेर टेस्ट गर्न नपाएको गुनासो तपाईँहरूले गर्नुभएको छ। यी सबै कुरा अप्ठ्यारोको बावजुद पनि आजसम्म जसरी तपाईँहरूले क्वारेन्टिनमा राख्ने यसको व्यवस्थापन गर्ने काम गर्नुभएको छ, म यसको सराहना गर्न चाहन्छु। तर यो त हामीले अहिलेसम्म गरेको काम भयो, हाम्रो अगाडिको प्रश्न भनेको योभन्दा अगाडि के गर्ने, भोलि के हुन्छ हामी यसै भन्न सक्दैनौँ। अबको पाँच दिन पछाडि लकडाउन लम्बिएला थाहा छैन, स्वरूप बदलिएला थाहा छैन, तर जे भए पनि हामी कुरा यति कुरा भन्न सक्छौँ, दाबीका साथ भन्न सक्छौँ, 25 गते पछाडि पनि हाम्रो अवस्था पहिलाको जस्तो हुँदैन। अब बिजनेस एज युजुअल चल्दैन, संसार यसबाट जसरी अहिले गुजरिरहेको छ यो चाँडै टुङ्गिनेवाला छैन, हाम्रो सिमाना अझै केही कैयन महिनासम्म बन्द अवस्थामा रहने हामी अनुमान लगाउन सक्छौँ। आर्थिक चुनौतीहरू जसरी थपिएको छ यो चाँडै टुङ्गिनेवाला छैन, किनकि यो हाम्रो सिमानाभित्रको गतिविधिले मात्रै यसलाई निर्धारण गर्दैन। त्यसैले स्थानीय सरकार पनि नयाँ चुनौतीका निम्ति अब लामो समयसम्म काम गर्नको लागि तयार हुनुपर्छ। भाइरस र यसले सृजना गरेका प्रभावहरू हाम्रो बिचमा रहिराख्छ भनेर यसका निम्ति हामीले आफूलाई तयार राख्नुपर्ने हुँदछ। यसका निम्ति सबभन्दा पहिलो काम भनेको यो भाइरसले चेन बनाउँछ, एउटा सङ्क्रमित व्यक्तिबाट बडो सजिलोसँग यो भाइरस स्वस्थ मानिसमा सर्दछ, ऊ सङ्क्रमित भयो भने उसबाट अरूमा सर्दछ। आज एकजनाबाट सुरु भएको सङ्क्रमण एक हप्ताभित्र सयौँमा पुग्न सक्दछ। भाइरसले चेन बनाउँछ, यो चेनलाई हामीले तोड्नु छ। यो चेनलाई तोड्नका निम्ति हामीले एउटा हतियार प्रयोग गऱ्यौँ, लकडाउनको हतियार। तर लकडाउनको हतियार प्रयोग गरेर मात्रै यो युद्ध जितिन्न, यो लडाइँ जितिन्न। यो लडाइँ जित्नका निम्ति हामीले सङ्क्रमित व्यक्तिहरूको पहिचान गर्ने, उनीहरू पहिचान गर्नका निम्ति उसको परीक्षण गर्ने, यदि जोखिममा परेको व्यक्तिको पहिचान गरेर परीक्षण गर्दै गर्दा सङ्क्रमित भएको भन्ने भयो भने सङ्क्रमित व्यक्तिलाई उपचारमा लिएर जाने, उसँग सम्पर्कमा आएको व्यक्तिलाई अलग गरेर उनीहरूको परीक्षण गर्ने, यो क्रमलाई अगाडि बढाउँदै लिएर जानुपर्छ। यसका निम्ति टेस्ट गर्ने कुरा, परीक्षा बढीभन्दा बढी मान्छेको परीक्षण गर्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। हामी सङ्घको सरकारलाई यो विषयमा झकझकाइरहेका छौँ, काठमाडौँभन्दा बाहिर थुप्रै ठाउँबाट परीक्षण सुरु भयो, यो सुखद कुरा हो, तर योभन्दा अझै बढी ठाउँबाट परीक्षण प्रारम्भ गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ। तर परीक्षण गर्नका निम्ति परीक्षण गर्ने उपकरण, परीक्षण गर्ने किट तयार भएर मात्र हुँदैन, हामीले बढीभन्दा बढी जोखिममा रहेका, लक्षण देखिएका, शङ्का लागेका मानिसहरूलाई परीक्षण लिएर आउन सक्नुपर्छ। त्यसैले मेरो पहिलो अनुरोध स्थानीय सरकारका सबै प्रमुखज्यूहरू लगायत सबैलाई अनुरोध, त हाम्रो आफ्नो ठाउँमा हामीले क्वारेन्टिनमा राखेका जोखिमको समूहभित्र परेका बढीभन्दा बढी मान्छेलाई परीक्षण गर्ने कुरातर्फ लिएर जानेतर्फ ध्यान दिउँ, मेरो पहिलो आग्रह। मेरो दोस्रो आग्रह, हामीले परीक्षण गरेर मात्र हुँदैन, परीक्षण गर्दा यदि कसैमा पोजिटिभ भेटिन्छ भने पोजिटिभ भेटिएको व्यक्तिसँग सम्पर्कमा आउनुभएको व्यक्तिहरूको पहिचान गर्ने, उनीहरूलाई तत्काल ट्रेस गरिसकेपछि उनीहरूलाई अलग राख्ने, यसका निम्ति एउटा सिस्टम नै हामीले तयार गर्न सक्नुपर्छ। हामीले काठमाडौँमा देखिसक्यौँ कि फ्लाइटबाट आएको व्यक्तिसँग सम्पर्कमा आएको व्यक्तिहरूलाई पहिचान गर्न समेत हामीले यत्रो दिन लागेको छ। यदि समुदायको तहमा गयो भने हामीले रातारात वार फुटिङमा यो काम गर्नुपर्ने हुन्छ, त्यसरी भोलि गर्छु भनेर हुँदैन। हामीले अहिले नै एउटा सिस्टम बनाएर राख्नुपर्छ कि एउटा व्यक्ति मात्र पनि मेरो गाउँको व्यक्तिको परीक्षण गर्दै गर्दा सङ्क्रमित भएको भेटिन्छ भने सङ्क्रमित भएको व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूको पहिचान गर्ने कुराको सन्दर्भमा काम कसरी गर्ने, कसले के जिम्मा लिने भन्ने बारेमा हामी अहिलेदेखि तयारी अवस्थामा रहनुपर्छ।
तेस्रो भनेको हाम्रो स्वास्थ्य संस्थाहरूलाई न्यूनतम रूपमा तयारी अवस्थामा हामीले राख्नुपर्छ। जनस्वास्थ्य ऐनले आपतकालीन स्वास्थ्य सेवाका निम्ति योजना बनाउने, यसका निम्ति काम गर्ने सबै कुराको जिम्मेवारी स्थानीय तहलाई दिएको छ। संक्रामक रोगको पहिचान गर्ने सम्बन्धमा रोगको पहिचान गर्ने, सूचना सम्प्रेषण गर्ने यो सबै जिम्मेवारी, अध्ययन गर्ने, व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय तहलाई दिएको छ। यसका निम्ति स्थानीय तहले ऱ्यापिड रेस्पोन्स टिम बनाउने, ऱ्यापिड रेस्पोन्स टिम सँगसँगै थुप्रै अरू नेटवर्कहरू छन् हामीसँग भएको, सङ्घ संस्थाहरू छ, समूहहरू छ, यी समूहहरूलाई लिएर गएर कसरी परिचालित गरेर राख्ने, जसले गर्दा यो क्रममा कुनै पनि अप्ठ्यारो आउँदै गर्दा तत्काल काम गर्न सक्ने गरिकन तयारी अवस्थामा बस्ने, यो पनि हाम्रो स्थानीय सरकारले हामीले गर्नुपर्नेछ। र चौथो अर्को महत्त्वपूर्ण कुराहरू भनेको, हामीले अहिले थुप्रै विवरण सङ्कलन गरेका छौँ, हाम्रो गाउँमा, ठाउँमा, टोलमा, भारतबाट बाहिरबाट आएको नागरिकहरूको विवरण सङ्कलन गरेका छौँ। ती विवरणहरू हामीसँग छ। एकपल्ट याद गरौँ त, केही समय अगाडि हामीले घरधुरी सर्वेक्षण गरेका थियौँ, त्यो बेलामा पनि हामीसँग विवरण जम्मा भएको छ। विवरणहरू जम्मा गर्ने कुरा महत्त्वपूर्ण हो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा यसको सही ढङ्गले प्रयोग गर्ने कुरा पनि हो। त्यसरी अब यतिवटा कुरा कम्तीमा म आग्रह गर्न चाहन्छु स्थानीय सरकारका सबै प्रतिनिधिहरूलाई। मैले अघि पनि भने, आज लकडाउन अलिकति केही दिन पछाडि खुकुलो होला, तर यो पेन्डेमिक हो, कुनै पनि बेलामा फेरि एउटा यस्तो अवस्था आउन सक्छ कि कुनै पनि ठाउँमा समुदायमा स्प्रेड भयो भने हामीले कुनै बेला हाम्रो गाउँ मात्रै लकडाउन गर्नुपर्ने हुनसक्छ, कुनै जिल्ला मात्रै लकडाउन गर्नुपर्ने हुनसक्छ, कुनै प्रदेश मात्र लकडाउन गर्नुपर्ने हुनसक्छ, वा फेरि एकपल्ट सिङ्गो देश लकडाउन गर्नुपर्ने हुनसक्छ। यसका निम्ति हामी तयारीमा रहने भनेको तथ्याङ्कहरूको सही ढङ्गले प्रयोग गर्न सक्ने अवस्थामा राख्नु। यसका लागि हिजो तपाईँहरूले गाउँमा बाहिरबाट को आयो भने तथ्याङ्क सङ्कलन गर्नुभयो, अब देशभित्रको आवागमन खुल्ला भयो भने अब गाउँबाट कति मान्छे बाहिर निस्कन्छन्, को मान्छे बाहिर गए, कुन घरमा बाहिर गए, कुन घरमा भित्र आए, निरन्तर रूपमा यसको डाइनामिक एउटा सिस्टम हामीले बनाइराख्न सक्यौँ भनेदेखि, भने कुनै पनि बेलामा आपतकालीन अवस्था आयो भने तुरन्त हामीले हिजो शून्यबाट सुरु गरेको जस्तो हामीले शून्यबाट सुरु गर्नु पर्ने अवस्था रहँदैन। हामीसँग ऱ्यापिड रेस्पोन्स टिम रहन्छ, हामीसँग केही स्वास्थ्यमा केही पूर्वाधार न्यूनतम अवस्थामा रहेको हुन्छ, जनशक्तिहरू तालिम प्राप्त भएर न्यूनतम अवस्थामा रहेको हुन्छ, त्यो बेलामा हामीले खाद्यान्नहरू वितरण गर्ने कुरालाई न्यूनतम अवस्थामा, त्यसलाई तयारी अवस्थामा राखेका हुन्छौँ। र हामीसँग सबभन्दा ठुलो कुरा एउटा सिस्टम हुन्छ, एउटा नेटवर्क बनेको हुन्छ, र हामीले हामीसँग भएको तथ्याङ्कहरूको सही ढङ्गले प्रयोग गर्न सक्छौँ। यति कुरा हामीले तयारी गरेर बसेर गर्न सक्यौँ भने कुनै पनि बेला यो सङ्कट बढेर आयो भने पनि त्यसको हामी सामना गर्न हामी सक्दछौँ। आदरणीय सबै प्रमुखजीहरू, उपप्रमुखजीहरू, वडा अध्यक्षहरू, वडा सदस्यजीहरू, म एकपल्ट फेरि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, मैले आज भनेका कुराहरू म सङ्घको एउटा जनप्रतिनिधि भएर, सांसद भएर मैले तपाईँहरूलाई भन्ने हक पाएर, अधिकार पाएर यो कुराहरू भनेको होइन। मलाई केही कुराहरू बढी थाहा छ भनेर तपाईँहरू कसैलाई सिकाउन खोजे पनि होइन। मलाई यो थाहा छ कि मलाई भन्दा तल फिल्डमा आफै काम गरिराख्नु भएको हुनाले गर्दा मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ। मैले केवल यो आधारमा मात्रै कि मैले थुप्रै साथीहरूसँग अन्तर्क्रिया गर्दै गर्दा अहिले फिल्डमा आफै पनि काम गरिरहँदाखेरि मलाई लागेको कुरा मात्र मैले तपाईँहरूसँग राख्ने एउटा जमर्क गरेको हुँ। तपाईँले यसलाई त्यही रूपमा बुझिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हामी सबैको आफ्नो जिम्मेवारी छ, कर्तव्य छ, आफ्नो कर्तव्य पुरा गरौँ। कर्तव्य पुरा गर्ने क्रममा, जो कर्तव्य पुरा गर्ने क्रममा चुक्दछ, जो कर्तव्यबाट च्युत हुन्छ, त्यसले दण्ड पाउँछ नै, त्यसलाई दण्ड, त्यसलाई दण्ड हाम्रो पद्धतिले दिन्छ, कानुनले दिन्छ, जनताले दिनेछन्। हामी यसको प्रतीक्षा गर्नेछौँ। हामी आफ्नो कर्तव्यबाट नचुकौँ, आफ्नो ठाउँबाट काम गरौँ, यो लडाइँमा सुझबुझ राख्यौँ, यो लडाइँमा सही समयमा सही निर्णय गर्न सक्यौँ भने यो लडाइँलाई जित्न सकिन्छ। यो महासङ्कट हो, तर यो महासङ्कट पनि पार लगाउन सकिन्छ। तर महासङ्कटलाई पार लगाउने क्रममा सबैभन्दा बढी भूमिका, सबैभन्दा बढी जिम्मेवारी स्थानीय सरकारको छ, तपाईँको छ। तपाईँले जे गरिराख्नु भएको छ, यो प्रति एकपटक फेरि सम्मान प्रकट गर्दै, योभन्दा अगाडिको अप्ठ्यारो दिनका निम्ति अहिलेको लडाइँबाट सिक्दै पूर्व अझै बढी तयारी गर्ने कुरामा तल्लीन रहनुहुन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। मेरो कुराहरू सुनिदिनु भयो, यसका निम्ति यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।